माइलो मरेको केही दिनपछि नै माने र सानेमा सामान्य मनमुटाव सुरु भयो। माने आफू जेठो-बाठो भएकाले सानेलाई बढी काम लाउन र धर्को फर्को गर्न थाल्यो। गाउँलेहरूले सानेलाई केही उक्साउन पनि थाले। आखिरमा दाजुभाइमा अंशबन्धको कुरा उठ्यो। उनीहरू छुट्टिने नै भए। उनीहरूले आफ्नो जायजिय बाँड्न थाले। पहिले घरभित्रको अन्नपात र भाँडाकुँडा बाँडे, त्यसपछि जग्गा जमिन बाँडे। यसमा कुनै समस्या भएन। आखिरमा आएर कुरा अडियो मोती भैँसीको विषयमा। मोती भैँसी दुवैका लागि लोभलाग्दो थियो। उनीहरूले बेच्न पनि सकेनन्। कसरी बाँड्ने भन्ने समस्या नै भयो। उनीहरू आफैले समस्या सुल्झाउन सकेनन्। गाउँका भलादमीलाई बोलाए। उनीहरूले पनि आफ्नै स्वार्थ थियो। त्यो भैँसी बेचिएमा उनीहरू सस्तैमा किन्ने र सुरमा थिए। तर भैँसी नबेच्ने विचार बुझेपछि उनीहरू भैँसीको अंशबन्ध गर्ने उपाय बताउन थाले। जम्मा हुने भलादमीमध्ये साइलो साहु पनि एक थियो। उसले एउटा जुक्ति निकाल्यो। त्यो जुक्ति अनुसार टाउकापट्टिको आधा भाग एउटालाई र पुच्छरपट्टिको आधा भाग अर्कालाई हुने गरी बाँडिने भयो। टाउकापट्टिको भाग रोज्नेले बिहान बेलुका घाँस काटेर हाल्नुपर्छ र पुच्छरपट्टिको भाग रोज्नेले गोबर सोर्ने र दिनमा चराउने गर्नुपर्छ भन्ने शर्त राखियो। सबैले यस कुराको समर्थन गरे। रोज्ने अधिकार कान्छाको हुन्छ भन्ने कुराले समेत उनीहरू निर्णय दिए।